सर्वोच्च अदालतले झापाको गिरीबन्धु टी स्टेटको नाममा रही चिया उत्पादनका लागि उपयोग नभएको जग्गा सरकारीकरण गर्न आदेश दिएको छ। हदबन्दी छुटबाट पाएको गिरीबन्धुको जग्गा सट्टापट्टा गर्न दिने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमा सर्वोच्च अदालतले निर्णय खारेज गर्दै चिया उत्पादक बाहेक अरू प्रयोजनमा रहेका जग्गा सरकारीकरण गर्न भनी आदेश जारी गरेको हो। सर्वोच्च अदालतले विश्वासिलो र यथार्थ आधार नखुलाई जग्गा सट्टा भर्ना गर्न दिने भनी 13 वैशाख 2078 केपी शर्मा ओली नेतृत्व को तत्कालीन सरकारले गरेको निर्णय खारेज गरेको हो। साथै उसले 2052 र 60 सालमा गिरीबन्धु चिया बगानको जग्गा विभिन्न व्यक्तिलाई बिक्री गरिएको भन्दै त्यसमा समेत प्रश्न उठाएको छ। तर त्यति बेलाको निर्णय अदालतबाट समेत टुङ्गिसकेको भन्दै त्यसबारे थप बोलेको छैन। सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला मार्फत भनेको छ, गिरीबन्धु टी स्टेटको जग्गाको क्षेत्रफल गणना गर्दा 2060 सालको निर्णय बमोजिम हस्तान्तरण गरिएको 51 बिघा जग्गालाई समेत कुल हदबन्दी क्षेत्रफल कायम गर्ने प्रयोजनका लागि गणना गर्नु र हदबन्दी भन्दा बढी देखिएको र चिया उद्योगको काममा उपयोग नरहेको जग्गा ऐन बमोजिम नेपाल सरकारका नाममा प्राप्त गर्नु गराउनु। 13 वैशाख 2078 तत्कालीन ओली सरकारले झापा बिर्ता मोड स्थित गिरीबन्धु टी स्टेटको जग्गा सट्टा भर्नाका लागि स्वीकृत दिने भनी निर्णय गरेको थियो। हदबन्दीको सुविधामा पाएको जग्गा सरकारीकरण हुनुपर्नेमा महँगोमा बेचेर सस्तो ठाउँको जग्गा सट्टा भर्न खोजिएको भन्दै अधिवक्ता ओम प्रकाश अध्यारले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। यसैबीच काठमाडौँ महानगर पालिकाका प्रमुख बालेन्द्र शाहले झापाको गिरीबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न स्वीकृत दिने तत्कालीन सरकार विरुद्ध कारवाही गर्न माग गरेका छन्। सर्वोच्च अदालतले उक्त जग्गा सट्टापट्टा किनबेच र मास्न नपाउने फैसला गरेपछि शाहको यो टिप्पणी आएको हो। पीपी शर्मा ओली नेतृत्वको सरकारले 13 असार 2078 गिरीबन्धु टी स्टेट प्रणालीको नाममा दर्ता रहेको झापा जिल्लाको बिर्ता मोड 6 रहेको 343 बिघा भन्दा बढी जग्गा प्रदेश 1 भित्र अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय गरेको थियो। देशको अरबौं सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल भएको भन्दै उनले अधिवक्ता अर्यालको प्रशंसा पनि गरेका छन्। उनले लेखेका छन्, एउटा मान्छेको इमान्दारिताले केसम्म गर्न सक्छ भन्ने उदाहरण हो यो घटना। देशको अरबौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल हाम्रो कानूनी सल्लाहकार ओम प्रकाश अर्याललाई धेरै धेरै धन्यवाद। धन्न तपाईँ जस्तो कोही हुनुहुन्छ र सरकारी सम्पत्ति बचेको छ। अर्याल काठमाडौँ महानगरपालिकाका कानूनी सल्लाहकार पनि हुन्।